हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मोटिभेसन इन नेपालीमा। सो फ्रेन्ड्स, आजको भिडियोमा म तपाईँलाई पैसाबाट पैसा बनाउने तरिकाको बारेमा बताउनेछु, पैसाबाट पैसा कमाउन सिकाउनेछु। त्यसैले यदि तपाईँसँग केही सेभिङ छ र तपाईँ त्यो सेभिङलाई प्रयोग गरेर केही पैसा बनाउन चाहनुहुन्छ, पैसालाई प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईँकै लागि हो। हामी सबैले पछि भविष्यमा धनी बन्नको लागि आफ्नो कमाइबाट केही रकम अवश्य बचाएका हुन्छौँ। तर तपाईँलाई एउटा तितो सत्य बताइदिउँ, सेभिङ गरेर मात्रै धनी बन्न सकिँदैन। संसारमा कुनै पनि मान्छे यस्तो छैन जसले बचत गरेर मात्रै, सेभिङ गरेर मात्रै धनी बनेको होस्। तपाईँले सेभिङ गरेको पैसालाई घरमै राखेर वा सेभिङ अकाउन्टमा राखेर पक्कै पनि त्यो बढ्दैन होला। र जब तपाईँसँग भएको पैसा बढ्दैन, तपाईँ धनी बन्न सक्नुहुन्छ? पोसिबल नै छैन। त्यसैले धनी बन्नको लागि पहिलो कदम चाल्न तपाईँले त्यो पैसालाई लगानी गर्न, इन्भेस्ट गर्न जान्नुपर्छ। त्यो पैसाले पैसा कमाउने बाटो खोज्न तपाईँलाई आउनुपर्छ धनी बन्नको लागि। यसको लागि इन्भेस्ट होइन, स्मार्ट इन्भेस्ट गर्न हामीले सिक्नुपर्छ। र आजको भिडियोमा म तपाईँलाई स्मार्ट इन्भेस्ट गर्ने 5 टिप्स दिनेछु। त्यसैले भिडियोलाई धेरै लामो नबनाइकन लागौँ टिप नम्बर 1। तर तपाईँले यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी टङ्ग बजाइदिनु होला। नम्बर 1, फिक्स डिपोजिट। फ्रेन्ड्स, तपाईँहरूमध्ये कतिजना यस्तो हुनुहुन्छ जसले सेभिङ अकाउन्टमा सेभिङ गर्दै हुनुहुन्छ? पक्कै पनि धेरै हुनुहुन्छ होला। पैसा त सेभिङ अकाउन्टमै राख्ने हो नि। तर यदि तपाईँले यसो गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तपाईँले आफैले आफैलाई घाटा लगाउँदै हुनुहुन्छ। कसरी? लेट मी एक्सप्लेन। तपाईँले सेभिङ अकाउन्टमा सेभिङ त गर्दै हुनुहुन्छ, तर तपाईँलाई त्यो सेभिङमा कति पर्सेन्ट ब्याज आउँछ? 3%, 4%, 5 या बढीमा छ? यही होइन? तर तपाईँले अहिलेको खर्चको ग्रोथलाई हेर्नुभयो भने, वार्षिक खर्चको ग्रोथ मूल्य वृद्धिलाई हेर्नुभयो भने कति छ थाहा छ? नर्मल्ली पनि मोर देन 8% छ। बुझ्दै हुनुहुन्छ नि? महँगीको रेट मोर देन 8%ले बढिरहेको छ, तर तपाईँ 6% ब्याजमा खुसी हुनुहुन्छ। अब सोच्नुहोस् त, त्यो सेभिङ अकाउन्टमा आउने 6% ब्याजले तपाईँलाई फाइदा गरिरहेको छ कि घाटा? तपाईँलाई त 2% घाटा भइरहेको छ नि। त्यसैले यदि तपाईँसँग नचलाउने पैसा, अहिले तत्कालै प्रयोगमा नआउने पैसा सेभिङ अकाउन्टमा जम्मा भएर बसेको छ भने त्यसलाई एफडी गराइहाल्नुहोस्, त्यसलाई फिक्स डिपोजिट गराइहाल्नुहोस्। किनकि फिक्स डिपोजिटको ब्याज बढी छ। नर्मली सुरु हुन्छ 8%बाट र बिस्तारै बढ्दै जान्छ 10%। नेपालमा 12%सम्म दिने ब्याङ्कहरू छन् फिक्स डिपोजिटमा। त्यसैले सेभिङ अकाउन्टमा छ भने किन 6% मात्रै ब्याज खाँदै हुनुहुन्छ? त्यसलाई एफडी गर्नुहोस्, 12%सम्म तपाईँले पाउनुहुन्छ। दिमाग लगाउनुहोस्, महँगी 8%, पाउनुहुन्छ 12%। अब तपाईँलाई 4% फाइदा छ। नम्बर 2, इन्भेस्ट अन ल्यान्ड, यानि कि जग्गामा लगानी। फ्रेन्ड्स, संसारमा दुईवटा कुरा सधैँ बढिरहन्छ, कहिल्यै घट्दैन। त्यो दुईवटा कुरा के हो? जग्गा र सुन। सुनको बारेमा त म पछि कुरा गर्छु, तर अहिले कुरा गरौँ जग्गाको। यो जग्गाको लगानीलाई सुरक्षित लगानी भनिन्छ। कुनै राम्रो ठाउँको जग्गा पऱ्यो भने त 2-4 वर्षमै 100 गुणा 200 गुणासम्म मुनाफा दिन सक्छ जग्गाले। र कमसेकम ठिकै ठाउँको जग्गा पऱ्यो भने पनि जग्गाले कहिल्यै पनि घाटा लगाउँदैन। हुनसक्छ बिक्न थोरै गाह्रो होला, तर जग्गाले कहिल्यै पनि घाटा लाउँदैन, किनकि जग्गाको लगानीलाई सुरक्षित लगानी भनिन्छ। र पैसाबाट पैसा बनाउने एउटा उत्तम तरिका हो यो जग्गामा लगानी। हाम्रा बुवा, काका, हजुरबा उहाँहरूले जग्गा किन्नुहुन्थ्यो र त्यो जग्गालाई बेचेर आफूलाई आर्थिक रूपमा समृद्ध बनाउनुहुन्थ्यो। उहाँहरूलाई बिजनेसको बारेमा थाहा थिएन, उहाँलाई थाहा थियो पैसा जग्गामा खनाउनुपर्छ। जग्गामा खनाएपछि जग्गाले दिन्छ। जग्गामा पैसा खनाउँदा न त चोरिने डर, न त लुटिने डर, न त हराउने नै डर। कति सुरक्षित लगानी छ हेर्नुहोस् त। जग्गामा लगानी गर्नुहोस्, बुझेर लगानी गर्नुहोस् है। यदि तपाईँसँग पैसा छ भने जग्गामा लगानी गर्नु पनि बेस्ट हुन्छ यो समयमा। नम्बर 3, इन्भेस्ट अन गोल्ड, यानि कि सुनमा लगानी। फ्रेन्ड्स, मैले अघि नै भनिहालेँ, संसारमा दुईवटा लगानी जहिले पनि बढ्छ, कहिल्यै गर्दैन, जग्गा र सुन। अघि जग्गाको कुरा गरेँ, अब कुरा गरौँ सुनको। यसको लागि हामीले अन्त कहीँ कतै बुझ्नै पर्दैन। नेपालमै सुनको मूल्यको हिस्ट्रीलाई हेरौँ है, सुनको प्राइस हिस्ट्रीलाई हेरौँ। विक्रम सम्मत 1983 सुन प्रतितोला 28 रुपियाँ मात्रै थियो, अनि त्यसपछि विक्रम सम्मत 2031
सुन प्रति तोला 820 रुपियाँ पुग्यो। यी त निकै पुरानो कुरा भयो, त्यसलाई छोडिदिनुहोस्। चर्चा गरौँ पछिल्ला 3 दशकको। विक्रम सम्म 2052 सालमा सुनको मूल्य प्रति तोला थियो 10,550 रुपियाँ, अनि विक्रम सम्म 2064 माघ महिनामा सुनको मूल्य थियो 21,245 रुपियाँ प्रति तोला, जुन अघिल्लो दशकभन्दा धन्दै धन्दै 100% नै बढी थियो। त्यसै गरी 2070 साल चैत महिनामा सुनको मूल्य प्रति तोला 55,800 रुपियाँ थियो, जुन 64 सालको सुनको मूल्यभन्दा 163% बढी थियो। र आज मैले यो भिडियो बनाउँदै गर्दा अहिले सुनको मूल्य छ 101,803 रुपियाँ। सोच्नुहोस् त, अबको 10 वर्षमा सुनको मूल्य कति पुग्ला, 20 वर्षमा कति पुग्ला, 30 वर्षमा कति पुग्ला सुनको मूल्य तोलाको। सो गोल्डमा इन्भेस्ट गर्नु पनि बेस्ट हुन्छ। चौथो नम्बरमा इन्भेस्ट अन सेयर मार्केट, सेयर मार्केटमा लगानी गर्ने। फ्रेन्ड्स, सेयर मार्केटलाई सुनको अन्डा दिने कुखुरो पनि भनिन्छ, एकदमै सही कुरा हो। यदि बुझेर जानेर थाहा पाएर र आफैले खोजेर लगानी गर्न सक्यो भने सेयर मार्केटले साँच्चै सुनकै अन्डा दिन्छ। तर नबुझिकन हच्चाको भरमा अरूले भनेको हिसाबले लगानी गर्यो भने बुझिहाल्नु भयो तपाईँहरूले मेरो कुरा। त्यसैले यदि तपाईँसँग केही रकम अलग्गै छ भने सेयर बजारमा लगानी गर्ने बारे पनि सोच्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने सर्ट टर्मको लागि ट्रेडिङ गर्नेभन्दा पनि लङ टर्म इन्भेस्टमेन्टलाई ध्यान दिनुहोस्। तपाईँको भोलिको रिटायर्ड लाइफको लागि ध्यान दिनुहोस्, किनकि रिटायर्ड लाइफलाई सुखमय बनाउनको लागि अहिले राम्रा कम्पनीका सेयरहरू किनेर राख्नुभयो भने भोलि तपाईँले त्यसबाट आउने मुनाफाले नै, त्यसबाट आउने डिभिडेन्टले नै तपाईँलाई मन नज्ञा आम्दामी दिन्छ। यो पनि पैसा कमाउने राम्रो तरिका हो, पेसिभ इन्कमको सोर्स बनाउन सक्छौँ हामीले सेयर मार्केटलाई। तर मेरो साथी, सेयर मार्केटमा लगानी गर्नु पहिले सेयर मार्केटको बारेमा राम्रोसँग बुझ्न जरुरी छ। फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, राम्रो कम्पनीलाई कसरी चिन्ने भनेर हामी सबैले बुझ्नुपर्छ। यसको लागि तपाईँले माथि आई बटनमा वा तल डिस्क्रिप्सनमा गएर सेयर बजारको हाम्रो प्लेलिस्टलाई हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँले सेयर मार्केट सम्बन्धी विभिन्न किताबहरू पाउन सक्नुहुन्छ। ती किताबहरूको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले ती किताबहरू मगाएर पढ्न सक्नुहुन्छ सेयर मार्केटमा लगानी गर्नको लागि र एउटा असल लगानीकर्ता बन्नको लागि। टिप नम्बर 5, मनी लेन्डिङ, यानि कि पैसा ब्याजमा लगाउने। साथीहरू, यदि तपाईँसँग भएको सेभिङलाई तपाईँले सुरक्षित हिसाबले लेन्डिङ गर्न सक्नुभयो, ऋणमा लगाउन सक्नुभयो भने त्यसबाट पनि तपाईँलाई राम्रै इन्कम हुन्छ। अहिलेको समयमा नेपालमा गाउँघरमा हातसार भनिन्छ नि, हातसार गर्दा 24% ब्याज चलिरहेको छ। अझै सुन पसलेहरूले त सुन गिरवी राखेर 36% ब्याज लिन्छन्। 1,00,000 महिनाको ब्याज 3,000 रुपियाँ लिन्छन् सुन पसलेहरूले। गाउँघरमा चलेको छ 1,00,000 महिनाको 2,000। यदि तपाईँसँग केही रकम अलग्गै बसिरहेको छ, सेभिङ बसिरहेको छ ब्याङ्कमा भने त्यो रकमलाई सुरक्षित ठाउँमा है बुझेर जानेर मात्रै गर्नुपर्छ, अलिकति रिस्की छ यो। यदि ऋण लिने मान्छे सही परेन भने ब्याजको त कुरा छोडिदिनुहोस्, सामा पनि तपाईँले माया मार्नुपर्ने हुन्छ। तर यदि तपाईँले सुरक्षित हिसाबले लगानी गर्नुभयो ऋणमा भने तपाईँले राम्रै पैसा कमाउनुहुन्छ। सो यो भिडियोमा मैले तपाईँलाई दिएँ 5 टिप्सहरू जसले पैसाबाट पैसा बनाउन मद्दत गर्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो र यो भिडियोको पार्ट 2 चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। यो भिडियोको लाइक टार्गेट हो 2500 लाइक। यो भिडियोमा 2500 लाइक पुग्यो भने यो भिडियोको पार्ट 2 पनि मैले तुरुन्तै बनाउनेछु। सो यो भिडियोमा यति नै, हाम्रो भेट अर्को भिडियोमा हुन्छ नै। त्यतिन्जेल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल।